नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। यहाँ सबैले महसुस गरेको विषय हो शिक्षा र स्वास्थ्य जस्तो हुनुपर्ने हो त्यस्तो छैन। हरेक नागरिकको जीवनको मूल्य यहाँ फरक छ। राज्यको कुर्सीमा बसेका बस्न लागेका तिनका आसेपासे पहुँचवालालाई यो देशमा फलिफाप छ। उनीहरूलाई उपचार पर्यटनका लागि राज्य कोष रित्याउने छुट पनि छ। स्वदेशमै हुन सक्ने उपचार पनि उनीहरू बाहिर गएर गर्छन् र सन्दुक रुइतहरूको बेइज्जत गर्छन्। मध्यम वर्गका धेरै मानिसहरू उपचारका लागि भारतको नयाँ दिल्ली, भेल्लोर जस्ता सहरहरू पुग्छन्। केही बैंककसम्म पनि पुग्छन्। उपचारका लागि विदेश पुग्नेहरू बढी पैसा भएर भन्दा पनि उति नै पैसामा नेपालमा भन्दा राम्रो उपचार हुने भएर विदेशिएका हुन्। स्वास्थ्य क्षेत्रका विकृतिबारे खुलेर बोल्ने केही चिकित्सकहरूकै दाबी अनुसार नेपालमा नाम कमाएका धेरैजसो अस्पतालले नामभन्दा बढी चाहिँ पैसा कमाएका छन्, पैसामुखी भएका छन्। गुणस्तरीय स्वास्थ्य सेवाको दृष्टिले नेपालका कुनै पनि अस्पताल नामी छैनन्। नेपालीहरूले स्वास्थ्यका लागि जति रकम विदेशी अस्पतालमा बुझाउँछन् त्यो पैसा नेपालमै लगानी गर्ने हो भने यही सुविधा सम्पन्न अस्पताल र दक्ष चिकित्सक राख्न सकिन्छ। नेपालमा स्वास्थ्य सेवाको स्थिति निराशाजनक भए पनि केही आँखा उपचारको क्षेत्रमा भने अवस्था फरक छ। हो, आँखाको उपचार सेवा नेपाली चिकित्सा क्षेत्रमा माइलस्टोनकै रूपमा स्थापित भएको छ र विश्वले नै नेपाली नेत्र चिकित्सकमाथि नजर लगाइरहेका छन्। नेपाली चिकित्सकको कामलाई सलाम गरिरहेका छन्। प्रश्न उठ्छ, कसरी सम्भव भयो त यो? उत्तर सहज छ। नेपालमा डाक्टर सन्दुक रुइत जस्ता नेत्र चिकित्सक छन्। उनी आफ्नो कर्ममा विश्वास राख्छन् अनि आँखाको उपचारका लागि किन नहोस् त क्रान्ति। डाक्टर रुइतको सेवाबाट नेपालीले मात्र होइन विश्व समुदायले समेत लाभ लिइरहेका छन्। चक्षुले च्याउन छाडेकाहरूले पुनः ज्योति पाउँदा हर कोहीका आँखा भरिन्छन्, रसाउँछन्। डाक्टर सन्दुक रुइतले कर्मको फल पाएका हुन्, जुन स्वाभाविक छ। अब बढाई चढाई गरेर भगवान बनाउनेहरूको यहाँ प्रतिस्पर्धा छ। डर लाग्छ फेरि भगवान बनाउनेलाई नै हतार हुन्छ दानव बनाउन। हे दुनियाँ, मान्छेलाई मान्छे नै रहन देऊ। डाक्टर रुइत कर्मशील व्यक्ति हुन्, बस यति हो। एकजना सक्रिय चिकित्सकलाई चिकित्सक बन्न देऊ। भगवान बनाएर मूर्तिमा नराख्देऊ। राष्ट्रपति बनाएर शीतल निवासमा होइन, राष्ट्रपति बनेर राष्ट्रप्रति ठुलो योगदान हुने होइन। 5 वर्षमा सन्दुकले 50,000लाई दिने योगदानलाई हेरौँ। एकजना मात्र बिरामीलाई दृष्टि र खुसी दिनु शीतल निवासमा बस्नुभन्दा धेरै ठुलो योगदान हो। सायद नेपाली जनता भावुक र सोझा भएर होला अनि शासकहरूबाट दिक्क भएर पनि होला। अपवादमा एउटा पुलिसले अपराधी पक्रिँदा, शिक्षकले राम्रो पढाउँदा, डाक्टरले बिरामी जाँच्दा, पत्रकारले समाचार लेख्दा, न्यायाधीशले न्याय दिँदा ती जो कोहीलाई राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री, मेयर बनाइहाल्छन्। भगवानको कोटीमा पुर्याएर सन्दुकलाई बधाई दिनेहरूले अब किन शासकलाई प्रश्न नगर्ने? प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यूहरू, हामीलाई कहरमा पारेर असुलेको कर लिएर विदेशमा उपचार गर्न किन जान्छौ? रेमिटेन्स स्वरूप भित्र्याएको हाम्रो पैसाले वीर, शिक्षण वा गङ्गालाल जस्ता स्वास्थ्य संस्था दुर्गममा किन खोल्न सकेनौ? तिमी मालिक शासक मात्र बाँच्न पाउने, हामी दास जनता चाहिँ ट्याक्स टक्र्याएर मर्नुपर्ने? आखिर कहिलेसम्म प्रश्न गरौँ? प्रश्न बाँच्न पाउँथ्यौँ कि? हुन त छोटे राजाहरूलाई यहाँ प्रश्न मन नपरेको बेला बडे राजाहरूलाई के मन पर्ला? तर डाक्टर सन्दुकलाई बधाई दिनेले सिंहदरबारको कान फुट्ने गरी प्रश्न गर्नै पर्छ। राज्यको सन्दुक खोलेर विदेशमा उपचार गर्न नजाने निर्णय कहिले गर्छौ भनेर। दिमागमा दास मानसिकता राखेर गुनासो राख्नेले प्रश्नसहितको जिम्मेवार जिज्ञासु नागरिक बनाऊ। कर तिर्ने तर सामान्य रोगबाट मर्नुपर्ने अनि चुप बस्ने नागरिकमा यस्तो संस्कार हुन्जेल शासकले चेत्नेवाला छैनन्। टावर र गेट बनाउने शासकलाई अस्पताल चाहियो, औषधि चाहियो, डाक्टर चाहियो। गरिबले पनि सस्तोमा डाक्टरी पढ्न पाउनु पर्यो भनेर प्रश्न कहिले गर्ने? विदेशमै उपचार गराउनु छ भने खर्च आफै किन बेहोर्दैनौ? आफै बेहोर्न सक्दैनौ भने आम नागरिक चाहिँ तिमी चाहिँ किन मर्दैनौ? समानता, स्वतन्त्रता र भाइचारा
लोकतन्त्रको आत्मा हो। दूरदर्शिता र पारदर्शिता लोकतन्त्रको आँखा हो। बाँचिरहनु पर्ने गरी कोही महाविशिष्ट पनि छैन र अकालमै मर्नुपर्ने गरी कोही निकम्बा पनि छैन। यदि यो लोकतान्त्रिक शासन व्यवस्था हो भने हरेकको मूल्य अमूल्य छ। डाक्टर सन्दुक रोहितले प्राप्त गरेको पुरस्कारको एउटा निकै मार्मिक अर्थमाथि पनि उल्लेख गरेको छ कि यो एक प्रकारको क्रान्ति हो। राजनीतिका नाममा गरिने क्रान्तिमा जनताको आँखा फुटाइन्छ, हात खुट्टा भाँचिन्छ, घाइतेलाई एम्बुलेन्सबाट थुतेर मारिन्छ। तर क्रान्ति भनेको त त्यो हो जसबाट मान्छेले बाँच्ने अवसर पाउँछ, अन्धकारबाट उज्यालोतर्फ उसको भविष्य अघि बढ्छ। सही अर्थमा त जनताको हित क्रान्ति हो। तर नरसंहारलाई क्रान्ति भनेर अहिले पनि दानवीय स्वभावका मानिसहरू एकले अर्कालाई हत्या गर्नुलाई राजनीति भनेर अर्थ लगाइरहेका छन्, क्रान्ति भनेर परिभाषा गरिरहेका छन्। हजारौंलाई दृष्टि दिनेहरूले मलाई राजकीय लाभ चाहियो भन्दैनन्, कसैले प्रस्ताव गरे पनि स्वीकार गर्दैनन्। तर अरूको दृष्टि खोज्नेहरू सरकारी पद र लाभका लागि हानाथाप गरिरहेका छन्। विध्वंस र हिंसालाई राजनीति मान्ने सामान्यतया बीजारोपण गरिदिनेहरूले हाम्रो देशमा उत्पात मच्चाए। अहिले पनि धेरैलाई के लाग्छ भने अमन चयन, आर्थिक प्रगति, सुविधाजनक जीवनस्तर, राम्रो शिक्षा भन्दा महत्त्वपूर्ण चाहिँ देशको राजनीतिमा के कस्ता गतिविधि भइरहेका छन् ती जान्नु, थाहा पाउनु र बहस गर्नु महत्त्वपूर्ण हो। अरू सबै काम छोडेर नेताहरू त राजनीति गर्ने भइहाले। हामी जनता पनि आफ्नो काम कम, राजनीतिमा चासो बढी राख्ने भएका छौँ। राज्यले पनि अहिले मूर्तिचोर कारचेन लामा चिन्छ, सम्मान गर्छ। हत्या आरोपी लक्ष्मी महतो चिन्छ, सम्मान गर्छ। डाक्टर गोविन्द केसीलाई स्वास्थ्य क्षेत्र बिगार्ने खलपात्र भनेर खुलेआम प्रचार गरिन्छ। डाक्टर सन्दुक रोहितको कर्मलाई प्रशंसा त गरिन्छ, तर धेरैलाई स्वयं रोहित जस्तो बन्न भने मन लाग्दैन, वा भनौँ उनले चाहिँ देशका लागि योगदान गर्नुपर्छ भन्ने जस्तो पनि लाग्दैन। माफिया र बिचौलियाहरूको रजगज बढी हुँदा असल र क्षमतावान मानिसहरू ओझेलमा पर्ने स्थिति छ। राज्य डाक्टर सन्दुकहरू, डाक्टर भगवानहरू र डाक्टर गोविन्दहरू चिन्दैनन्, फेरि जनता मान्छे मान्दैनन्। राज्य स्वास्थ्य व्यापारीहरूले, स्वास्थ्य बिचौलियाहरूले र स्वास्थ्य माफियाहरूले चलाउँछन्। प्रधानमन्त्री, मन्त्री र राज्य मन्त्रीहरू व्यापारी, बिचौलिया, माफियाहरूको कुरा बढी सुन्छन्। नेताहरूलाई डाक्टर सन्दुकहरूको भर र भरोसा नै लाग्दैन, किनभने उनीहरू राज्यको सन्दुक मात्र देख्छन्। कथम यिनीहरू डाक्टर सन्दुकसँग आँखा जचाउन पुगेछन् भने उनले राज्यको सन्दुक मात्र देख्ने आँखाको राम्ररी उपचार गरिदिउ। ती आँखाले उपचार गर्दा आम नागरिकको रित्तो सन्दुक पनि देखियोस्। दर्शकवृन्द, यो र यस्तै विकृति र अन्य विषय आजको कार्यक्रम कल 24 मा हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईँहरूको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। देशको संघीय राजधानी काठमाडौँको तापक्रम दिन प्रतिदिन घट्दो छ। ठिर्याउने चिसो छल्न मानिसहरू शरीरमा न्यानो लुगा हुनेदेखि कोठामा हिटर एसीको प्रबन्ध गरिरहेका छन्। नगरवासीहरू आफूलाई न्यानो बनाइराख्न भर मजदुर प्रयास गरिरहेका छन्, जुटिरहेका छन्। यही बेला एउटा समूह भने खुल्ला आकाशलाई छानो र चिसो भुइँलाई ओछ्यान बनाएर न्यायको याचना गरिरहेको छ। तर गाउँको सिंहदरबारबाट न्याय पाइने किंचित सम्भावना नदेखेर राजधानी आइपुगेका उनीहरूको अनुनय विनयलाई केन्द्रीय सिंहदरबारले पनि सुन्न इन्कार गरेको छ। बाँकेको नेपालगञ्ज उपमहानगरपालिका 17 की बेपत्ता निर्मला कुर्मीको न्यायका लागि अधिकारकर्मी रुबी खानको टोली तेस्रो पटक काठमाडौँ आएको छ। उनीहरू 26 दिनदेखि माइतीघर मण्डलाको चिसो सडक पेटीमा अनसनरत छन्। दाँत किटकिट्याउँदै र भोकभोकै, तर दिनदिनै गल्दै गएको त्यो सत्याग्रहलाई 1 किलोमिटर दूरीमा पनि नरहेको सिंहदरबारले सुनिरहेको छैन। सुने पनि नसुने जस्तो गरिरहेको छ। आफूलाई पीडित जनताको गृहमन्त्री हुँ भन्दै चर्का नारा लगाएर नथाक्ने गृहमन्त्री रवि लामिछानेले उनीहरूलाई न्याय दिन पहल कदमी लिएका छैनन्। काँचको पर्दाबाट आफ्नै मुखले निकालेका आवाजले गृहमन्त्रीलाई माइती घरको
चिसोमा चलेको धरनाले छुए जस्तो नभएको पनि होइन। अधिकार कर्मीलाई आन्दोलन रोक्न केही दिन अघि गृहमन्त्री रवि लामिछानेले आग्रह गरेका पनि थिए, तर यस्ता अनुसन्धान पहिले पनि भएकै थिए। सत्ता र शक्तिको आडमा माननीयमाथिको आशंकाको दाग मेटाउन अब नतिजामुखी काम गर्नै पर्छ भन्ने अडान अधिकार कर्मीहरूको छ। गएको पुस 30 गते मात्रै निर्मलाको न्यायको निम्ति आफू लागि पर्ने बताए पनि गृहकै निर्देशनमा सोमबार न्यायको आन्दोलनमा सरिक अभियन्ताहरू पक्राउ परेका छन्। हेरौँ यो रिपोर्ट। निर्मला कुर्मीलाई बेपत्ता पार्नेलाई कार्यवाहीको दायरामा ल्याउनु पर्ने भन्दै आन्दोलनमा उत्रिएका अधिकार कर्मीहरू सोमबार बबरमहलबाट पक्राउ परेका छन्। सरकार भेटिएन भन्दै लाटिन बालेर शान्तिपूर्ण आन्दोलन गरिरहेका अधिकार कर्मीहरू पक्राउ परेपछि गृह प्रशासन र प्रहरीको आलोचना सुरु भएको छ। गएको पुस 30 गते आन्दोलनकारीलाई धरनास्थलमै पुगेर आन्दोलन छाडेर अनुसन्धानमा सघाउन गृहमन्त्री रवि लामिछानेले अपिल गरेका थिए। उनले कसैलाई बचाउन आफू लागि नपर्ने र यस्तो अवस्था आएमा राजीनामा नै दिने घोषणा गरेका थिए। न्यायिक आयोगमा जानुपर्छ कि सबै कुरालाई पहिले सार्वजनिक रूपमा अगाडि बढ्नुपर्छ कि त्योभन्दा अझै माथि जानुपर्छ कि अझ त्यहाँ कैफियत देखेछ भने मैले राजीनामा दिनुपर्छ भने नि मैले सकिनँ भने दिनुपर्ने हुन आउँछ। यी सबै चरणमा हामी जाउँला, तर पहिला एकपटक मलाई राम्रोसँग काम गर्न दिनु होला। गृहमन्त्री हुनुअघि टेलिभिजन कार्यक्रममा निर्मलाको न्यायका निम्ति भिन्नै कार्यक्रम नै चलाएका रवि घटनाबारे आफू जानकार रहेको दावी गर्छन्। टेलिभिजन कार्यक्रममा सरकारलाई के हेरेको भनी सत्तो सराप गरेका गृहमन्त्री रवि लामिछानेले अहिले के हेरेर बसेका छन् थाहा छैन। आन्दोलनबाट न्याय स्थापित गराउने ध्याउन्नमा रहेका रुबी खान, सकिना तेली लगायतका अधिकार कर्मीहरू भने पुस माघको चिसोमा दिउँसै लालटिन बारेर सरकार खोजिरहेका छन्। उनीहरू न्यायको आन्दोलनबाट पछि नहट्ने बताउँदै आएका छन्। लगातार हामी चाहिँ यसरी अब कलङ्कीबाट प्रत्येक दिन हामी 9 बजे 9:15 को बिचमा हामी चाहिँ जुलुस लगेर हामी न्यायका लागि सरकार खोज्दै हामी माइतीगढ मण्डलमा आइरहेका छौँ र साँझ 5 बजेसम्म हामी चाहिँ सरकार न्यायका लागि सरकार खोज्दै हामी यहाँ धरना दिने र त्यसपछि चाहिँ हामी पुनः जाने। अब हामी गर्छौँ, हामी तपाईँहरूको मुद्दा अदालतसम्म पुर्याइदिन्छौँ भन्नुहुन्छ, किन हामी दोस्रो चरण आन्दोलनमा पनि हामी यसै समन्वय गरेरै गएका हौँ, तर सुनवाई भएन र फेरि तेस्रो चरणको आन्दोलनमा हामीले फेरि बस्न सुरु गरेका छौँ र त्यो हामीले सुनवाई भएको भए त्यो कुनै पहल गरेको भए हामी फेरि यहाँ बस्नुपर्ने थिएन। उनीहरूको यो कदमलाई नागरिक समाजका अगुवादेखि विभिन्न संघ-संस्था र व्यक्तिले ऐक्यबद्धता जनाउँदै आएका छन्। 2066 सालमा श्रीमानको निधनपछि 2 छोराका साथमा बस्दै आएकी निर्मलाको त्यही वर्ष 14 र 18 वर्षका 2 छोराको पनि शङ्कास्पद मृत्यु भयो। छोराहरूको मृत्युपछि निर्मलाको उजुरी प्रहरीले समेत लिएन भने मृतकको पोस्टमार्टम समेत हुन सकेन। त्यही बेला निर्मलाको घर र उनको जग्गा जमिन हडप्न तत्कालीन संविधानसभा सदस्य बादशाह कुर्मी सहितको गिरोह सक्रिय रह्यो। बादशाह अहिले नेपाली कांग्रेसबाट बाँके 3 बाट निर्वाचित प्रदेश सांसद हुन्। सुरक्षाका लागि भन्दै त्यतिबेला बादशाहले निर्मलाको जग्गाको कागजात र नागरिकता सुरक्षाका लागि भन्दै नियन्त्रणमा लिए। निर्मलाले कागजात फिर्ता माग्दा नपाएपछि 2068 असोज 30 गते जिल्ला प्रशासन कार्यालयमा उजुरी दिइन्। उनको उजुरीपछि उल्टै बादशाहले निर्मलालाई कुटपिट गरे। त्यसपछि निरन्तर डर र त्रास खेप्दै आएकी उनी 2075 पछि बेपत्ता छिन्। प्रहरीले 2076 चैत्र 14 मा भारतमा निर्मलाको मृत्यु भएको सूचना प्राप्त गरेको जनाए पनि त्यसको आधिकारिक पुष्टि अझै हुन सकेको छैन। बाँकेको नेपालगञ्ज सत्र परस्पुरकी एकल महिला निर्मलालाई बेपत्ता पारिएको घटनामा दोषीलाई कार्यवाही गर्नुपर्ने माग गर्दै आन्दोलन सुरु भएको वर्ष भइसक्यो। तर अनुसन्धान भइरहेको बताउने गृह मन्त्रालय र मन्त्री अहिले आन्दोलनकारी पक्राउ गरेर शासक बनेको छनक दिन थालेका छन्। गृहमन्त्री लामिछानेले यस्ता घटनामा खुबै चासो देखाएर सरकारलाई झकझक्याउने काम गरेकोले पनि हुनुपर्छ। सर्वसाधारणले उनीबाट न्याय सम्पादनमा सहजीकरण हुने अपेक्षा राख्न छाडेका छैनन्। तर शान्तिपूर्ण आन्दोलनमा सरिक अभियन्तालाई पक्राउ गरेर उनी किन शासक बन्न खोज्दैछन् यसको जवाफ भने स्वयं गृहमन्त्रीले दिनेछन्। दर्शकवृन्द, यहाँ स्मरणीय के छ भने 2000
78 असोजमा पहिलो पटक गोडामा फोका उठाउँदै 20 दिन लगाएर काठमाडौँ आउँदा रुबीहरूको मुद्दा स्थापित गर्न गृहमन्त्री रवि लामिछानेले टेलिभिजन कार्यक्रम मार्फत विशेष भूमिका खेलेका थिए। काठमाडौँ प्रवेशद्वार थानकोटबाटै सत्याग्रहीलाई पछ्याइएको थियो, तर 1 वर्षपछि रवि लामिछाने न्याय दिलाउन सक्ने स्थानमा पुग्दा पनि उनी बेखबर बनेका छन्। त्यसो त गृहमन्त्रीले उनीहरूलाई भेटेर न्याय दिलाउन आश्वासन त बाँडेका छन्, तर त्यसका लागि पहल कदमी लिएका छैनन्। कानुनी राज्यमा कसैले न्यायको गुहार माग्दै 3 पल्ट राजधानी पुग्नु विडम्बना हो। गृहमन्त्रीले चाहेको खण्डमा कुर्मीलाई सजिलै र तत्काल न्याय दिलाउन सक्छन्। उनले पहाड उठाउनु पर्दैन। गत वर्षको कार्तिक 2 गते तत्कालीन गृहमन्त्री बालकृष्ण खाँडको निर्देशनपछि मन्त्रालयका सहसचिव हिरालाल रेग्मी नेतृत्वको टोलीले बुझाएको प्रतिवेदन खोजेर त्यसलाई कार्यान्वयन गरे मात्र पुग्छ। रेग्मीको टोलीले नेपालगञ्ज पुगेर अनुसन्धान गरेको थियो। अब यहाँ विशेष गरी यति बेला प्रश्न उठेको छ, हिजो के भएको थियो र प्रहरीले त्यस्तो किसिमको धरपकड गर्नुपर्ने अवस्था आयो। यस सम्बन्धमा हामीले विशेष गरी अधिकार कर्मीहरूसँग रुबी खानसँग कुराकानी गर्न खोजेका थियौँ, तर उहाँको यति बेला फोन उठेन, उहाँसँग सम्पर्क हुन सकेन। उहाँसँग हामी आगामी फेरि कार्यक्रमहरूमा फलोअप गर्नेछौँ। विशेष गरी हामीले अघि पनि भन्यौँ, गृहमन्त्रीले चाहेको खण्डमा कुर्मीलाई सजिलै र तत्काल न्याय दिलाउन सक्छन्। तत्कालीन गृहमन्त्री बालकृष्ण खाँडको निर्देशनपछि मन्त्रालयका सहसचिव हिरालाल रेग्मी नेतृत्वको टोलीले बुझाएको प्रतिवेदन खोजेर त्यसलाई कार्यान्वयन गर्न मात्रै सके पुग्छ भन्ने कुरा हो। अब कार्यक्रम यति बेला लागौँ अर्को रिपोर्टतर्फ। सीमावर्ती भारतीय क्षेत्रमा जनकपुर धामका 2 युवकको अपहरणपछि हत्या भयो। अपहरित युवाका पारिवारिक सदस्यबाट फिरौती माग गर्न थालिएको 2 दिनपछि नेपाल प्रहरीलाई अपहरण सम्बन्धी मौखिक जानकारी प्राप्त भयो, तर अनेकन प्रयासका बावजुद पनि अपहरणमा परेका युवालाई मुक्त गराउन प्रहरीले सकेन। सीमापार अपराधका बारेमा अनुसन्धान कार्य निकै जटिल, पेचिलो र कठिन बन्दै आइरहेकोले पछिल्लो प्रकरणमा नेपाल प्रहरीलाई दुर्भाग्यपूर्ण असफलता बेहोर्नु परेको छ। अपहरण भएको प्रहरीलाई जानकारी गराउँदै बेवास्ता गरिएकोले घटना भएको भन्दै जनकपुर धाममा प्रदर्शन समेत चर्किएको छ। भारतमा अपहरणपछि हत्या भएपछि पीडित परिवार तथा आफन्तले जिल्ला प्रहरी कार्यालय धनुषामा दिनभर विरोध प्रदर्शन गरे। हेरौँ यो रिपोर्ट। धनुषाको जनकपुर धाम उपमहानगरपालिका निवासी 2 दाजुभाइ 21 वर्षीय रोहित शाह र 22 वर्षीय विष्णु शाह 15 दिन अघिदेखि बेपत्ता भएका थिए। उनीहरू बेपत्ता भएपछि परिवारले प्रहरीलाई खबर गरे। ती दुवै युवाको आइतबार भारत सीतामढीमा हत्या भएको खबर आयो। बेपत्ता भएको जानकारी गराउँदा पनि प्रहरीले बेवास्ता गरेकै कारण उनीहरूको ज्यान गएको भन्दै मृतकका आफन्त र स्थानीय आन्दोलित बनेका छन्। 2 साता अघि आफन्तको घरमा भोज खान भारत बिहार राज्य परिहार गएका युवाहरू त्यहीबाट अपहरणमा परेका थिए। अपहरणकारीले 20 लाख फिरौती रकम पनि मागे। फिरौती रकम जोहो गर्दा गर्दा आइतबार उनीहरूको शव भारतको सीतामढी जिल्ला स्थित पर्सामा फेला पर्यो। परिवारजनले प्रहरीलाई गत पुस 29 गते प्रहरीलाई प्रमाण सहित जानकारी गराएको दावी गरिरहेका छन्। परिवारजनले प्रहरीलाई फोन नम्बर र फिरौती रकम मागेको अडियो रेकर्ड उपलब्ध गराएका थिए, तर प्रहरीले व्यवस्था गरेको आरोप पीडित परिवारको छ। आंदोलन रिलाय करने के पहले तो पहले हम रिपोर्ट दिली, रिकॉर्डिंग दिली, सब कुछ दिली। डीएसपी कुछ कार्रवाई नहीं करें। वही जो आदमी के हम कल पकड़ लगे वही आदमी के नहीं पकड़ लगे। आई के दिन में वही आदमी के फिर पकड़ लगे कैला वहन भेजे। अगर वही दिन में हमारे बुका पकड़ लेते आई हमारे भाई बचल रहे आई हम बुझाए हमारे नहीं लगे कि हम भेल रहे थे। हम चाहे कि हमारा न्याय चाहिए। जहने एकर मत भेजे वहने हमारे सबके जनता के हवाले करो। हम यहने महत्व का दिए चौक के सामने चौक पर दिए का दिए। विष्णु के फोन आल तो हम कहली नहीं आलिए 3 दिन निकालला भेलिए से वही कहिए के गेल 3 दिन से फोन नहीं आ रहा है। तो वही दिन चाय भाई भेले तो वो वही रेलवे पर हमारे बेटा आल कल के तो बेटा के फोन वनी से आ गए से 10 लाख रुपया तैयारी करके रहो। प्रशासन में नहीं कहना से प्रशासन में कहबी तो की न की कह देबो। तो कहल कि ठीक है 10 लाख रुपया कोई लके आए की कहल।
अपहरणकारीले मागेको फिरौती रकम बुझाउन परिवार राजी थिए। फिरौती रकम बढाउँदै लगेपछि पीडित परिवार प्रमुखसँग पुग्यो। परिवारले प्रहरीलाई खबर गरेको सुइको पाएपछि उनीहरूको भारतीय सीमा गाउँमा हत्या भएको आशंका गरिएको छ। घटनामा संलग्न रहेको आशंकामा नेपाल प्रहरी तथा भारतीय प्रहरीले विभिन्न व्यक्तिहरूलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा नेपाली तथा भारतीय नागरिकहरू पनि छन्। घटनाको अनुसन्धान भइरहेको प्रहरीको भनाइ छ। हाम्रो प्राथमिक अनुसन्धानमा संलग्न भएकोमा किशन कुमार पण्डित र मुकेश पासवान यो दुईजना हामीले समातेका छौँ भने इन्डियातर्फको इन्डियन मान्छेहरू सो घटनामा संलग्न 3 जना व्यक्ति समातेको छ र केही व्यक्ति अझ फरार भएकोले उनीहरूको पनि खोतलास जारी छ। अपहरितको हत्या भइसकेको आशंका बाक्लिँदै गएपछि सोधपुछ गरिएका भारतीय स्वास्थ्य कर्मीले अनुसन्धानको प्रारम्भिक दिनमा दुवै युवक दुर्घटनामा परेको र तिनका उपचार आफूले गरेको जनाएका थिए। तर प्रहरीले ती चिकित्सकसँग कडाइका साथ सोधपुछ नगरिएको देखिएको छ। अपहरणकारीले मृतकका आफन्तसँग घण्टौंसम्म फोनमा कुरा गरिरहँदा अपहरणकर्ताको लोकेसन पत्ता लगाउन पनि प्रहरी असफल देखिएको छ। नेपाल प्रहरीले बेलायमा अपहरणकर्ताका बारेमा सूचना संकलन, काउन्टर पार्ट भारतीय प्रहरीसँग आदान प्रदान, विश्लेषण र तिनको अधिकतम तथा सटिक उपयोग गरेको भए अपहरणमा परेकाहरूको सकुशल उद्धार सम्भव हुने परिवारको दाबी छ। प्रहरीलाई हत्या हुनु अघि नै अपहरणमा परेको भनी रिपोर्ट दिए पनि चासो नदिएका कारण घटना भएको भन्दै परिवारजन आक्रोशित छन्। जिल्ला प्रहरी कार्यालय धनुषाको लापरवाहीका कारण ज्यान गुमाउनु परेको भन्दै मृतकका आफन्त तथा स्थानीय प्रदर्शन गरिरहेका छन्। मृतकका आफन्तले मृतक परिवारलाई क्षतिपूर्तिको माग गर्नुका साथै गृहमन्त्रीको राजीनामाको माग गर्दै नाराबाजी गरेका थिए। यति बेला हामीसँग प्रतिबहादुर छेत्री, डिएसपी प्रतिबहादुर छेत्री जनकपुर धामबाट हाम्रो सम्पर्कमा हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्छौँ। प्रदीपजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हजुर, धन्यवाद। हजुर, अब यो सीमावर्ती भारतीय क्षेत्रमा जनकपुर धामका 2 युवकको अपहरणपछि हत्या भयो। अपहरित युवाको पारिवारिक सदस्यबाट फिरौती माग गर्न थालिएको 2 दिनपछि नेपाल प्रहरीलाई अपहरण सम्बन्धी मौखिक जानकारी पनि दिएको रहेछ। तर पछि अपहरणमा परेका युवालाई मुक्त गराउन प्रहरी कहाँनिर चुक्यो? खास के भयो? यस्तो हजुर, नेपाल प्रहरी चुकेको होइन। अपहरण भन्ने कुरा संवेदनशील हुन्छ। हामीले अपहरण गरेको कार्यमा हामीले हेडक्वार्टरदेखि हाम्रो प्रदेश प्रहरी कार्यालयदेखि हामीले सबै ठाउँमा समन्वय गरेर काम गर्नुपर्ने हुन्छ। यसमा नेपाल प्रहरी कहीँ पनि चुकेको छैन। पहिलो कुरा यो अन्तर्देशीय उता इन्डिया भारतसँग मा घटना घटेको क्राइम हो। त्यसको लागि हामीले भारतीय प्रहरीसँग पनि सहयोग माग्नुपर्ने हुन्छ। हाम्रो टेरिटोरीभन्दा बाहिरको घटना भएको हुनाले त्यसै कारणले गर्दा उहाँहरूलाई 27 गते त्यो बच्चाहरू हराइसकेपछि उहाँहरूले हामीलाई 29 गते खबर गर्नुभएको छ। 29 गते खबर गर्ने बेलादेखि हामी 8 गते लास्ट बेला परुन्जेलसम्म हाम्रो धनुषा धामको प्रहरी, भारतीय प्रहरी र यता मध्य प्रदेशको प्रहरी लगायत हाम्रो केन्द्रीय प्रहरी को समन्वयमै काम भइरहेको। त्यसकारण प्रहरी यो घटनामा ठिक छ। अब यहाँहरूले प्रयास गर्नुभएको थियो। यहाँहरूबाट भएको प्रयासलाई मैले फरक तरिकाले मैले यहाँ प्रस्तुत गर्न खोजेको पनि होइन। अब केही पक्राउ पनि यहाँहरूले गरिसक्नु भएको छ। तर विशेष गरी परिवार र हिजो प्रदर्शनमा उत्रिएकाहरूले केही लगाएका यी जिज्ञासाहरू मात्रै मैले यहाँसँग राख्न खोजेको हुँ। विशेष गरी अपहरणकारीले मृतकका आफन्तसँग घण्टौँसम्म फोनमा कुरा गरिरहँदा पनि यो अपहरणकर्ताको लोकेसन ट्र्याक गर्न चाहिँ किन सकेन भनेर उनीहरूको एउटा प्राविधिक विषय हो। यो प्राविधिक विषय हो। मैले हजुरलाई क्लियर गर्न चाहे, हाम्रो टावर पारी इन्डियाको पनि केही भेगमा फेला पर्छ। हाम्रो नेपालको टावर, एनटिसीको टावर भन्दा पनि एनसेलको टावरहरू पारी इन्डिया भए पनि इन्डियासँग पनि कन्ट्याक्टमा, इन्डियाको टेरिटोरीमा पनि हाम्रो एनसेलको टावर निर्बाध रूपमा प्रयोग भन्नाले आउँछ, टावर आउँछ। त्यसकारणले गर्दा हामीले सम्बन्धित हाम्रो एनसेलको टावरले फेला परेको 4-5 ठाउँमा हामीले रेड गरेका छौँ। हामीले अब भिक्टिमहरू उनीहरूको हातमा हुँदाखेरि हामीले ट्याक्टिकली उनीहरूलाई हामीले रेड गर्नुपर्ने हुन्छ। हामीले फेरि एकदम कानो कान पुरै हल्ला गरेर पुरै दौडधुप गरेर गर्नुपर्ने स्थिति हुँदैन। त्यस कारणले गर्दा हामीले प्राविधिक रूपमै त्यो जुन बोर्डर एरियामा उहाँहरूको टावर देखियो त्यो ठाउँमा हामीले हाम्रो तरिकाले रेडहरू गरेका थियौँ।
त्यो एरियामा उहाँहरू हुनुहुन्थेन, उहाँहरू इन्डियामा हुनुहुन्थ्यो, इन्डियामा राख्नु भएको थियो र इन्डियामै भनौँ न उहाँहरूको हत्या गरिएको हो। अब यो अपहरितको हत्या भइसकेको आशंका बाक्लिँदै गएपछि चाहिँ सोधपुछ गरिएका ती भारतीय स्वास्थ्य कर्मीहरूको अनुसन्धानको यो प्रारम्भिक दिनमै चाहिँ 2 युवक दुर्घटनामा परेर तिनको उपचार आफूले गरेको भनेर उनीहरूले भनेका थिए। तर यसमा सुरुमै जसरी कडाइका साथ उनीहरूसँग प्रश्न सोधिनु पर्थ्यो या अनुसन्धान गर्नु पर्थ्यो त्यो भएन कि भन्ने पनि आशंका गरेका छन्। त्यसको पनि हामीले उहाँहरू हिजो हामी पनि अनुमति हामीले जवाब दियौँ। एक त उनीहरू इन्डियन, अनि इन्डियन पुलिस मार्फत हामीले गराउँदाखेरि निश्चय पनि अब अलिकति टाइम लाग्न गएको हो। कडाइको साथमै सोधेर त लास पत्ता लाग्यो नि हजुर। उनीहरूलाई एक त भारतीय प्रहरीको सहयोग गरेर हामीले नेपाल ल्याउन नमिल्ने भएको हुनाले इन्डियन मान्छे इन्डियन प्रहरीले नै सोधपुछ गर्यो र त्यो सोधपुछकै क्रममा खोलेर गाडीको लास फेला पार्यो हो नि त सर। अब यो सीमा पार अपराधका बारेमा अनुसन्धान कार्य निकै जटिल, पेचिलो र कठिन बन्दै आएको छ, यो विगतमा नि देखिएको छ। यो किन होला यस्तो? यो सहज रूपमा पारी जाने, अब घुमफिर गर्न आफन्तहरूको घर पनि पारी छन्, आनन्दले जाने र पहिला त घरको परिवारलाई उनीहरू आफन्तकै कन्ट्याक्टमा छन् कि यता अब घुमफिर गर्न गएको मात्रै हुन् या आफन्त इन्डियामा कतै आफन्त अलिक टाढातिर गएको छन् भन्ने कुरा पत्ता लगाउनै टाइम लाग्ने जस्तो देखिन्छ। र हामी पनि हामीले एउटा च्यानल मार्फत उहाँहरूसँग समन्वय गरेर उहाँहरूले हामीलाई टाइम दिएर हामीले त्यो काम गर्नुपर्ने हुन्छ होइन। उहाँहरूको आफ्नो समस्या होला फेरि भारतीय पक्षको, तर यसमा के हुन्छ भने टोटल मान्छे नै भारतीय र सहज तरिकामा उनीहरू नेपालबाट इन्डियातिर गइदिने, हाम्रो अनुहार पनि मिल्ने, भनौँ न अब भाषा पनि मिल्ने, हाम्रो रहनसहन पनि मिल्ने। अब यहाँ क्राइम गर्ने उता गएर बसिने, उता क्राइम गर्ने यता आएर बसिने, त्यो हिसाबले होइन। मेरो जिज्ञासा चाहिँ विशेष गरी उहाँको प्रहरी र यहाँको प्रहरी बिचको समन्वयमा चाहिँ केही समस्या हो, अन्तर्देशीय समस्या होइन? त्यो त समस्या भएको यो पत्ता पनि लाग्दैन हजुरलाई होइन। तर कस्तो भने हामीसँग कानुनी रूपमा त हामीसँग त दुवै प्रहरीले काम गर्नुपर्ने भन्ने हामीसँग कुनै पनि ट्रिटीहरू छैन। हामीले आफ्नो हाम्रो पर्सनल रिलेसनले हाम्रो सरहरूको हाम्रो माथिल्लो निकायको पर्सनल रिलेसनले गर्दा यो कामहरू सहज तरिकाले हुन्छ। ठिक छ, मैले अब यहाँसँग अन्त्यमा अहिले यो अनुसन्धानको प्रक्रिया त अब तपाईँहरूको चलेछ, म त्यसको भित्री कुरा मैले सोध्न चाहिनँ, तर तपाईँहरू नजिक चाहिँ अब पुगिसक्नुभयो, जो पक्राउ गरेका छन् उनीहरू सही हुन्? होइन, हामीले पक्राउ गरेको मान्छे सही भएरै पक्राउ गरे हो, नभए हामीले अनुसन्धानको क्रममा त धेरैलाई सोधपुछ गऱ्यौँ होइन हजुर। तर पक्राउ गरेका मान्छेहरू चाहिँ यसमा सहयोगी कुनै न कुनैले इन्भल्भमेन्ट भएको मान्छेलाई समातेको। हस् कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। उता भारतीय पक्ष समातेका मान्छेहरू पनि केही न केही समान भएर समाते हो। हस् हुन्छ। हामीसँग हुनुहुन्थ्यो जनकपुर धनुषाबाट त्यहाँका डिएसपी प्रदीप छेत्री हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। यति बेला कार्यक्रममा लागौँ अर्को रिपोर्टतर्फ। नेपाल कृषि प्रधान देश भए पनि समयमा मल बिउ नपाउने किसानको नियति नै भएको छ। विभिन्न समस्याका बावजुद पनि किसानले परम्परागत खेती प्रणालीलाई निरन्तरता दिएका छन्, साथै विभिन्न ठाउँमा व्यावसायिक खेती पनि गरिरहेका छन्। कैलालीको जोशीपुर गाउँपालिका 4 झबैमा पनि ठुलो परिमाणमा किसानहरूले केरा खेती गरिरहेका छन्। रानी जमरा सिँचाइ आयोजनाको काम गरिरहेको कालिका कन्स्ट्रक्सनले तटबन्धनका नाममा लाखौँको मूल्य बराबरको केरा खेती नोक्सान गरिदिएको किसानहरूको गुनासो छ। हेरौँ यो रिपोर्ट। कैलालीको जोशीपुर गाउँपालिका 4 झबहीका किसानले ठूलो परिमाणमा केरा खेती गरिरहेका छन्। कैलाली एग्रो एन्ड इन्डस्ट्रिज प्राइभेट लिमिटेडले करिब 8 बिघा क्षेत्रफलको जग्गा लिजमा लिई केरा खेती गर्दै आएको हो। रानी जमरा सिंचाइ आयोजनाको काम गरिरहेको कालिका कन्स्ट्रक्सनले नदी तटबन्धन गर्दा समन्वय नै नगरी आफ्नो लाखौंको केरा खेती नोक्सान गरिदिएको किसानहरूको गुनासो छ। एउटा घरी तपाईको 450-500 रुपैयाँमा बिक्री हुने चीज हो। अब त्यो पैसालाई तपाईको 6000 बोर्डमा डिभाइड गरे भने त यहाँ त तपाईको 20-25 लाख रुपैयाँ जतिको मेरो नोक्सान प्रत्यक्ष देखिरहेको छ। जग्गा धनीले नदी तटबन्ध गर्दा आवश्यक परेमा आफ्नो जग्गा कटानी गर्न सक्ने सहमति दिएकोले काम अघि बढाएको आयोजनाको भनाइ छ। तर यति बेला तटबन्ध गर्न लागि यो जग्गामा उत्पादन भएका केरा खेती भित्र्याउने तयारीमा किसान छन्।
हाललाई आफ्नो क्षति नहुने ठाउँमा काम गर्न र केरा खेती भित्रिन दिन बारम्बार अनुरोध गर्दा पनि व्यवस्था गरी नोक्सानी पुर्याएको किसान बताउँछन्। दादागिरी शैलीमा तपाईँको रातारात 3-4वटा स्काइभेटर लिएर आएर यहाँ माटो फालिन्छ। बिहान आएर म हेर्दाखेरि तपाईँको यहाँ पुरा केरा दाबिएको छ। यसको जवाब दिने को? रानी जमरा हो कि यो तपाईँको पालिका कन्स्ट्रक्सन हो? केरा खेतीमा क्षति नपुग्ने अन्य विकल्पहरू प्रयोग नगरी किसानले अवरोध गर्ने डरले कन्स्ट्रक्सनले रातको समयमा काम गरेको छ। कन्स्ट्रक्सनले थालेको तटबन्धको कामले झन्डै 6000 बोट केरामा प्रत्यक्ष रूपमा क्षति पुगेको भन्दै किसानले क्षतिपूर्तिको माग गरेका छन्। तर कन्स्ट्रक्सनले भने क्षतिपूर्ति दिने निकाय आफूहरू नभएको बताएका छन्। बाटो बनाउँदाखेरि के तपाईले कन्ट्र्याक्टरसँग माग्नुहुन्छ र कुनै छ त्यस्तो प्रावधान? बारम्बार अनुरोध गर्दा पनि दादागिरी शैलीमा कन्स्ट्रक्सन उत्रिएको किसानको भनाइ छ। कालिका कन्स्ट्रक्सन नवनियुक्त शहरी विकास मन्त्री विक्रम पाण्डेको हो। कालिका कन्स्ट्रक्सनकै ग्रेडरले च्यापिएर गत मङ्सिर 15 गते धनगढीमा स्कुल हिँडेकी 14 वर्षीय चेतना साउदको ज्यान गएको थियो। दर्शकवृन्द, हामीले यो कैलालीको जोशीपुर गाउँपालिका 4 झबैका किसानले ठुलो परिमाणमा केरा खेती गरिरहेका छन् र उनीहरूको त्यो केरा खेती एउटा कालिका कन्स्ट्रक्सनको यो तटबन्धनका नाममा लाखौँ केरा खेती नोक्सान पारिरहेको सन्दर्भको रिपोर्ट यहाँहरू बिचमा राख्यौँ। यस सम्बन्धमा हामीले कालिका कन्स्ट्रक्सनका प्रतिनिधिसँग यति बेला कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। उहाँसँग कुराकानी भएको खण्डमा विशेष गरी यो किसानहरूको मुद्दा, त्यसै पनि किसानका समस्या धेरै छन्। नेपाल कृषि प्रधान देश भए पनि यहाँ मल, बिउ, त्यसै गरी बेच्नका लागि बजार, धेरै कुराहरू, सिँचाइका समस्याहरू यतिकै मात्रामा छन्। त्यसमाथि पनि यस्ता निर्माणका काम समय केरा पाक्ने समयमा यो पाकिसकेपछि काम सुरु गरिदिएको भए पनि हुन्थ्यो भन्ने किसानको कुरा हो। उनीहरूले काम गर्न नदिने भनेर भनेका पनि होइनन्। कालिका कन्स्ट्रक्सनले तटबन्धनका नाममा लाखौँको केरा खेती नोक्सान गरिदिएको छ र यो किसानहरूको गुनासोमा आधार तयार पारेर हामीले तयार गरेको रिपोर्ट हो। तर यस विषयमा हामीले त्यहाँका कालिका कन्स्ट्रक्सनका प्रतिनिधिसँग कुराकानी गर्न खोजेका थियौँ, सम्भव भएन। जग्गा धनीले नदी तटबन्धन गर्दा आवश्यक परेमा आफ्नो जग्गा कटानी गर्न सक्ने सहमति पनि दिएका थिए। तर यो बेला तटबन्धन गर्नका लागि जग्गा उत्पादन भएका केरा खेती भित्र्याउने तयारीमा किसानहरू छन्। त्यसकारणले केही समय हाललाई आफ्नो क्षति नहुने ठाउँमा मात्रै काम गर्न र केरा खेती भित्रिन दिनलाई भनेर उनीहरूले अनुरोध पनि गरेका थिए। तर त्यो उनीहरूको अनुरोध सुनवाई भएन त्यहाँ। यति बेला भने हामीसँग कोही दर्शक हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। हजुर नमस्ते। नमस्ते। कहाँबाट को बोल्दै हुनुहुन्छ? म काठमाडौँ बालाजुदेखि सुस्मिता लामिछाने बोल्दैछु। सुशीला लामिछाने भन्नुभयो? सुस्मिता। सुस्मिता। हजुर। सुस्मिताजी, यहाँको समस्या जिज्ञासा के होला? म चाहिँ अब समयदेखि चाहिँ यो यातायात व्यवसायमा छु होइन। हजुर। अहिले चाहिँ मेरो समस्या भनेको चाहिँ के हो भनेदेखि यो हाम्रो जति पनि चालक सहचालकहरू हुनुहुन्छ नि, उहाँहरू धेरै पीडामा हुनुहुन्छ होइन। उहाँहरूको लागि चाहिँ कस्तो छ भन्नुहुन्छ भनेदेखि 5 चोटिसम्म जुन कुरामा पनि चिट काट्यो भनेदेखि चाहिँ नि लाइसेन्स खारेज गर्ने के नियम निकाल्नु भएको रहेछ, उहाँले निलम्बित गर्ने 6 महिनाको लागि। त्यो चाहिँ एकदम नराम्रो भयो, किनभने 6 महिनासम्म नेपाल सरकारले ड्राइभरको परिवार पाल्दिँदैन होला एक होइन। गल्ती नै हो भने त त्यसको सजाय भोग्न चालक सहचालक पनि तयार हुनुहुन्छ। तर यो सानोतिनो गल्तीको लागि 5 चोटि चिट काट्दैमा राज्यले निलम्बन गर्ने भनेको कहाँसम्मको न्याय हो र यो होइन? अब ठिक छ, तपाईँले उठाउनु भएको परिवारलाई कसले पाल्छ 6 महिनासम्म होइन? उहाँहरूको परिवारलाई काठमाडौँमा कोठा भाडा तिर्नु पर्यो, खानु पर्यो, उहाँहरूको किस्ता होला गाडीमा। पहिलाको गृहमन्त्रीज्यूले भन्नुहुन्थ्यो नि त विदेश जान पर्दैन कसैलाई पनि भनेर। खोइ त युवाहरू यहाँ भएकालाई कहाँ पठाउनुहुन्छ? अब लगभग 400 जना निलम्बित भइसक्नु भयो। यो कुरा कसैले पनि सुनेन, त्यसकारण मैले आज हजुरसँग कल गरेको। ठिक छ, अब यो तपाईँले राख्नुभएको जिज्ञासालाई हामीले त्यो सम्मानका साथ यसलाई लिन्छौँ र हामी यो यस विषयमा थप आगामी कार्यक्रममा फलोअप गर्ने प्रयास पनि गर्छौँ। तर एउटा जिज्ञासा चाहिँ तपाईँले जिज्ञासा राख्दै गर्दा मेरो जिज्ञासा तपाईँसँग चाहिँ राज्यले पनि अब सवारी दुर्घटना कम होस् भन्नका लागि अनुशासन अपनाउनका लागि 5 पटकसम्म गल्ती गरिसकेको व्यक्तिको लाइसेन्स खारेज गर्ने भन्ने कुरा त त्यसको लागि पनि होला नि त, गल्ती गर्नु भएन भन्ने पनि त होला नि। सर
पोखरीमा कहीँ बिग्रेका माछा नै हुन्छन्, राम्रा माछा नै हुन्छन् सर, होइन? त्यसको लागि एउटा न्याय गर्नको लागि नेपाल ट्राफिकले पनि आफ्नो भूमिका राम्रोसँग निर्वाह गर्नुपर्छ। उहाँहरू एउटा कुनामा लुकेर बस्ने, कहाँबाट गाडी आउँछ र सिट काटौँ भनेर लुक्ने, त्यो पनि त नियम होइन नि। उहाँहरूले ठाउँ ठाउँमा प्रतीक्षालय बनाइदिनु पर्यो, त्यहाँनिर उहाँहरू बस्नु पर्यो। यात्रुलाई पनि एउटा कुरा सिकाउनु पर्यो कि कहाँबाट चढ्दा ठिक हुन्छ होइन, एउटा निश्चित ठाउँ तोकिदिनु पर्यो। र अर्को, उहाँहरू यत्रो रिङ रोडमा हिँड्नुहुन्छ, उहाँहरूलाई सार्वजनिक शौचालय छैन होइन, सार्वजनिक शौचालयको व्यवस्था गर्नु पर्यो। किनभनेदेखि किन चालक शौचालयले चाहिँ पिछाड फेर्नु पर्दैन, उहाँहरूलाई चाहिँ गाह्रो हुँदैन, त्यो पनि विचार गर्नु पर्यो। ए होइन, एकछिन गाडी रोकेर म टोइलेट जाँदैछु भन्दै 1500को चिज उहाँहरूले हालिहाल्नुहुन्छ होइन, रोक्ने ठाउँ हुनु पर्यो नि त, त्यो उहाँहरूको पनि कर्तव्य होइन र सर? ठिक छ सुस्मिताजी, यहाँले यो कुरालाई यति मिलाएर यति राम्रोसँगले यहाँ राखिदिनु भयो। मैले तपाईँसँग जान्न चाहेँ, तपाईँसँग मैले जान्न चाहेको चाहिँ अर्को विषय होइन, तपाईँ के गर्नुहुन्छ? तपाईँ चाहिँ के यही क्षेत्रसँग सम्बन्धित हुनुहुन्छ? हजुर हजुर, तपाईँ यही यातायात क्षेत्रसँगै? म चाहिँ अहिले पिकोन्ड महासङ्घको सदस्य छु। हामीसँग हुनुहुन्थ्यो बालाजुबाट सुस्मिता लामिछाने। मैले उहाँले विशेष गरी यो ट्राफिक रुल्स पछिल्लो परिवर्तन जे भएको छ त्यसमा उहाँको असन्तुष्टि थियो र उहाँले एउटा जिज्ञासा स्वरूप यो कार्यक्रममा राख्नुभएको थियो। यस सन्दर्भमा हामी आगामी कार्यक्रमहरूमा थप फलोअपको प्रयास गर्नेछौँ। कार्यक्रममा यति बेला लागौँ अर्को रिपोर्टतर्फ। खुल्ला सीमाका कारण भारतबाट हुने काठ तस्करी बर्दिया जिल्लाका लागि समस्याको विषय बन्दै आएको छ। बढ्दो काठ तस्करी र स्थानीय व्यवसायीले तस्करीबाट आएको काठको प्रयोगमा प्राथमिकता दिन थालेपछि स्थानीय स्तरमा उत्पादन हुने काठले उचित मूल्य नपाउने चिन्ता बढ्न थालेको छ। काठ तस्करी रोक्ने निकाय प्रहरी र जिल्ला वन डिभिजन कार्यालय पनि काठ तस्करी हुने गरेको तथ्याङ्कलाई स्वीकार गर्छ, तर नियन्त्रणमा भने ध्यान दिन सकेको छैन। हेरौँ यो रिपोर्ट। भारतको बहराइच जिल्लासँग जोडिएको जिल्ला हो बर्दिया। बर्दियासँग भारतको कर्तनिया वन्यजन्तु आरक्ष पनि जोडिन्छ। खुल्ला सीमा र भारतबाट हुने काठ तस्करीको ग्राफलाई बुझ्न गएको 6 महिनामा मात्र करिब 400 CFT काठ बरामद भएको जिल्ला वन डिभिजन कार्यालयको तथ्याङ्क हेरे पुग्छ। प्रहरी र सशस्त्र प्रहरीले बरामद गरेको काठ डिभिजन वन कार्यालयमा बुझाउँछ। यस्ता काठहरू लिलाम बिक्री नै नहुने र झन्झटिलो प्रक्रियाका कारण कुहिने अवस्थामा छन्। यता खुल्ला सीमाका कारण साइकलदेखि मोटरसाइकल काठ तस्करीमा प्रयोग हुँदै आएको स्थानीयको भनाइ छ। डिभिजन वन कार्यालयले पक्रेको यो लकडीहरू छ, यसको गुणस्तर पनि घटिरहेको छ। यसलाई चाहिँ लिलाम प्रक्रिया कुनै मार्फतबाट बेचेर जनतालाई राहत दिएको भए राम्रो हुन्थ्यो। यसको अस्तित्व गुणस्तर सबै घटिरहेको छ। साल, सागुन लगायत जातको काठ भारतबाट तस्करी हुँदै आएको छ। सीमा क्षेत्रका काठ मिलहुर पनि यस्तै काठमा निर्भर हुँदै गएका छन्। पछिल्लो समय नेपाली काठ भन्दा पनि भारतबाट काठ ल्याउने क्रम बढेको जिल्ला प्रहरी कार्यालय बर्दियाका सूचना अधिकारी नायब प्रहरी उपरीक्षक हिक्मत बहादुर बोहराले बताएका छन्। हाम्रो बर्दियाको दक्षिणी भेगबाट अरू क्षेत्रभन्दा बढी काठ तस्करी भएको पाइएको र हामीले समय समयमा काठ बरामद गरेर जिल्ला वन कार्यालयलाई बुझाउने गरेका छौँ। त्यसपछि जिल्ला वन कार्यालयले आफ्नो प्रक्रियाअनुसार लिलाम बिक्री गरेर आफ्नो प्रक्रियाअनुसार काम थाल्छ। काठ भारतबाट आउने क्रम बढेको बताएको प्रहरीले तस्करीका काठ बारे भने खुलेर बोल्न चाहँदैनन्। सीमामा हुने काठ तस्करीलाई रोक्न प्रहरीले प्रभावकारी भूमिका निर्वाह गर्न नसकेको डिभिजन वन कार्यालयका वन अधिकृत प्रवीण बिडारीले बताए। काठहरू जति पनि बरामद भइरहेको छन् यो इन्डियाबाट आएको काठहरू नै हामीले बरामद गरेको छौँ। यसमा नेपाल प्रहरी र सशस्त्र प्रहरी र कतिपय ठाउँमा डिभिजन वन कार्यालयको संयुक्त प्रयासमा चाहिँ हामीले काठहरू बरामद गरेको छौँ। यो आर्थिक वर्षको तथ्याङ्क हेर्दा झन्डै लगभग 400 CFT क्युफिट काठ चाहिँ हामीले बरामद गर्न सफल भएको छौँ। काठ तस्करी रोक्न सुरक्षा निकाय र वन डिभिजन कार्यालयले तदारुकता देखाउन नसक्दा स्थानीय तस्कर र काठ मिल सञ्चालकहरूले नेपाली काठको बजारलाई खस्काउन थालेका छन् भने राजस्व सङ्कलनमा समेत गिरावट आउन थालेको छ। नेपाली उत्पादनले मूल्य नपाउनेदेखि राज्यलाई आर्थिक नोक्सानी हुने अवस्थामा पनि राज्यका निकायहरू मौन रहनु अर्थपूर्ण देखिन्छ।
दर्शकवृन्द यसै विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग डिभिजन वन कार्यालय बर्दियाका अधिकृत प्रवीण बिडारी हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्छौँ। प्रवीणजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। धन्यवाद। अब यो 6 महिनामा मात्र करिब 400 CFT काठ बरामद भएको यहाँहरूको तथ्याङ्कले देखाउँछ। प्रहरी र सशस्त्र प्रहरीले बरामद गरेको काठ डिभिजन वन कार्यालयमा बुझाउँछ, उसले बुझाइरहेको हुन्छ। यस्ता काठहरू लिलाम बिक्रिने नहुने र अब यो झन्झटिलो प्रक्रियाका कारण कुहिने अवस्थामा छन्। यस्ता खुल्ला सीमाका कारण साइकलदेखि मोटरसाइकल काठ तस्करीमा प्रयोग हुँदै आएको पनि व्यापक रूपमा पाइएको छ। के भन्नुहुन्छ? यहाँले उठाएको एकदमै समसामयिक प्रश्न हो। हेर्नुहोस्, अब यो ग्लोबल्ली पनि हेर्नुहुन्छ भने यो प्राकृतिक स्रोतको व्यवस्थापन गर्ने कुरा एकदमै चुनौतीपूर्ण छ। त्यहाँमाथि यहाँलाई थाहा छ, मैले अनुरोध गर्न चाहन्छु, नेपाल र भारत एकदम खुला सिमाना छ। फेरि जहाँसम्म बर्दियाको कुरा गर्नुहुन्छ भने बर्दिया जिल्लाको जहाँदेखि बोर्डर सुरु हुन्छ त्यहाँदेखि यसको बोर्डरको अन्तिम ठाउँसम्म नै कैलालीसम्म नै इन्डियाको चाहिँ घना जङ्गल छ र हाम्रोतिर नेपालतिरको चाहिँ हाम्रो जुन दक्षिणी पार्ट इन्डियाको पार्टतिर छ त्यसमा चाहिँ गाउँ बस्तीहरू जोडिएको छ, खेती योग्य भूमिहरू छ र ठ्याक्कै त्योसँग त्यो बोर्डरमा चाहिँ एकदमै घना जङ्गल छ। मैले यहाँलाई भनेको जस्तै अब हेर्नुहोस्, अब यो कुरो हाम्रो सामाजिक आर्थिक विषयसँग पनि जोडिएको विषय हो। अब हामी एकदमै हाम्रो कार्यालयहरू हाम्रो अफिस हाम्रो चाहिँ सबै राजमार्ग सेरोफेरो र गुलेरिया आसपासमा छ। हामीले एकदमै निरन्तर दैनिक रात्रि बत्ती गरेर हामीले नियमित रूपमा हामीले यस्तो किसिमको अब यो अहिले सीमामा हुने काठ तस्करीलाई रोक्न प्रहरी असफल भएको हो कि यहाँहरूको पनि आवश्यक भूमिका प्रभावकारी नभएको? होइन, मैले यहाँलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि अघि नै यहाँले एउटा तथ्याङ्क भन्नुभयो। लगभग यो अहिलेसम्मको यो आर्थिक वर्षको अहिलेसम्म हामीले लगभग 400 क्युबिक भन्दा बढी चाहिँ काठ बरामद गरेको कुरो यहाँलाई मैले भने। यो काठ बरामद गर्न नेपाल प्रहरी, सशस्त्र प्रहरी र डिभिजन वन कार्यालयको कर्मचारीहरूको संयुक्त प्रयासबाट सफल भएको हो। अब यो परिणाम सँगै हामी अहिले पनि हाम्रो नियमित टुर गतिहरू यो भइरहेको छ। अब यो मैले यहाँलाई अनुरोध गरेको कुरो मैले यहाँलाई सविस्तार भन्दैछु। अब यो हेर्नुहोस्, बोर्डरमा हाम्रो गाउँ बस्ती छ र उतापट्टि घना जङ्गल छ। अब त्यतातिर इन्डियाको चाहिँ पछिबाट पनि त्यहाँ भएको चाहिँ फरेस्टको जुन स्टाफहरू छन् उनीहरूले अलिकति निगरानी बढाउनु हो भने यसमा केही हदसम्म चाहिँ धेरै कम ल्याउन सकिन्थ्यो। तर हाम्रो चाहिँ त्यहाँ आफ्नो यहाँले भने जस्तै स्वाभाविक रूपमा बोर्डर अब बर्दिया जिल्लाको बोर्डर सुरु भएदेखि कैलालीसम्म नै ओपन बोर्डर छ। त्यसमा अब हामी निरन्तर लागिरहेको छौँ। हामीले प्रभावकारी रूपमा काम गरेकै भएर त्यो 400 भन्दा बढी चाहिँ कुकुर काठ चाहिँ हामी बरामद गर्न सफल भएको हो। त्यसले गर्दाखेरि अब हामी यसमा लागिरहेको छौँ। हाम्रो अरू साथीहरू लागिरहनु भएको छ। हाम्रो धेरै पछिको सहयोगबाट नै यो किसिमको चाहिँ बरामद गर्न हामी सफल भएको हो। ठिक छ। अब यो विशेष गरी काठ तस्करी हुँदा यो यहाँहरूले तस्करका लागि नियन्त्रणका लागि प्रयास गरेको भन्दै गर्दा पनि नेपाली काठको बजारलाई चाहिँ अब यो खस्किन थालेको भनेर यति बेला त्यहाँका स्थानीय व्यापारीहरू चिन्तित पनि देखिएका छन्। यो चाहिँ किन भयो त्यसो भए? हेर्नुहोस्, अब जहाँसम्म लाग्छ मैले यहाँलाई अनुरोध गरेँ। अब बजारसँगको कुरो तपाईँले मार्केटको डाइनामिक्सको कुरा गर्नुहुन्छ भने अब यो बजारसम्म यो काठहरू त्यति पुग्छ जस्तो मलाई लाग्दैन। यो काठहरू स्थानीयले अब इन्डियाको त्यहाँको नजिकको काउन्टर पार्टहरूसँग मिलेर अब आफ्नो घर काजको लागि नै लिएर आएको हुनुपर्छ। जहाँसम्म अहिले हामीले यो आर्थिक वर्षमा पनि 10-12वटा चाहिँ हामीले मुद्दा अदालतमा हामीले चाहिँ अभियोग पत्र सहित हामीले पेश गरेको अवस्था छ। त्यो पक्षार्थी हामीले समाजको मान्छेहरूसँगको बयानबाट त्यो हाम्रो जाँच अनुसन्धानबाट देख्दाखेरि पनि अब त्यो चाहिँ बजारमै ठुलो बजारमै लगेर त्यो लार्ज स्केलमै बेच्ने खालको चाहिँ परिणाममा हामीले चाहिँ पक्रेको छैन। त्यसले गर्दाखेरि यसले स्थानीय बजारलाई नै प्रभाव पार्छ भन्ने कुराहरूमा त्यति सत्यता छैन। बरु स्थानीयहरूको चाहिँ मैले टु बी फ्रेन्डली भन्ने त्यो स्थानीय जनताको चाहिँ बरु यो काठबारको चाहिँ आपूर्तिमा चाहिँ यसले सहजता चाहिँ बरु थपेको देखिन्छ सर। हस्, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, हामीले यो बर्दियाको प्रसङ्ग यहाँहरू बीच राख्यौँ।
र हामीले डिभिजन 1 कार्यालयका अधिकृतसँग पनि कुराकानी गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हामी आगामी कार्यक्रममा अन्य विषयहरूसहित यहाँहरू बीच फेरि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।